आज हामी बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै सोध्न सक्ने क्वेसनहरू अध्ययन गर्न गइरहेछौँ। सबैभन्दा सुरुमा चाहिँ अब यहाँनिर ग्रुप ए को क्वेसन छ 20 मार्क्सको होइन। हामी चाहिँ ग्रुप बीबाट अध्ययन गर्छौँ है आज। अब ग्रुप बीमा तपाईँले यसरी क्वेसनहरू दिएको हुन्छ, एकदमै सजिलो क्वेसनहरू हुन्छ। 8 एमएनई 5 क्वेसन 10 मार्क्सको उठाएको छ। सबैभन्दा सुरुमा चाहिँ यहाँ हामीलाई 11 नम्बरमा ऱ्याङ्क कोरिलेसन भन्ने छ क्या। ऱ्याङ्क कोरिलेसनमा अब यहाँनिर अलिकति यो कमन सेन्स लाउने खालको क्वेसन छ। खासमा हामीले ऱ्याङ्क कोरिलेसनमा भनेको ऱ्याङ्क थाहा पाउने हो क्या। यो एउटा च्याप्टर छ ऱ्याङ्क कोरिलेसन भन्ने, त्यसमा भनेको हामी ऱ्याङ्क थाहा पाउँछौँ। अब हामीलाई इक्जाममा क्वेसन भनेको चाहिँ यसरी दिएको हुन्छ क्या। यहाँ कुनै स्टुडेन्टको सङ्ख्या दिएको हुन्छ। यहाँ 10जना स्टुडेन्ट छन् र ती 10जना स्टुडेन्टले हिस्ट्री र पोलिटिक्स साइन्समा ल्याएको मार्क्सहरू दिएको छ। अब 20 मार्क्स ल्याएको छ फर्स्टले स्टुडेन्टले, अनि त्यसपछि पोलिटिक्स साइन्समा उसले 20 मार्क्स ल्याएको छ। दोस्रो स्टुडेन्टले भनेको 19 र 21 ल्याएको छ। अब यसरी चाहिँ तपाईँले ऱ्याङ्क निकाल्नु भनेर इक्जाममा सोध्छ क्या। त्यो क्वेसन पनि ऱ्याङ्कै हो अघि देखेको, तर त्यो अलिकति छुट्टै किसिमको छ। सबैभन्दा सुरुमा त तपाईँले सामान्य क्वेसन बुझाइदिनु पऱ्यो नि 10 मार्क्समा आउने खालको। अब यो यसरी उसको यहाँ 2टा मार्क्स दिएको छ है, हिस्ट्री र पोलिटिक्स साइन्सको। त्यसै गरी हामीलाई पनि इक्जाममा अब 2वटा एस्पेक्ट दिएको हुन्छ, यसरी नै मार्क्स दिएको हुनसक्छ। अब यो फर्मुला चाहिँ के हो, 6 पाइडी स्क्वायर एन स्क्वायर माइनस 1 छ नि, यहाँ 1 माइनस 6 अनि पाइडी स्क्वायरका मुनि एन स्क्वायर माइनस 1। यो माइनस भन्दा उतापट्टि मात्रै हो नि, एन स्क्वायर माइनस 1 भनेको। अब यहाँनिर तपाईँलाई यहाँ के आएको छ, एउटा भनेको एन आएको छ। एन भनेको नम्बर, यहाँ कतिवटा नम्बर छ त्यो हो। अनि त्यसपछि डी भनेको के, अब डी बुझाउनको लागि तपाईँलाई अब यसलाई हिस्ट्रीलाई R1 मान्नुपर्छ, पोलिटिक्स साइन्सलाई R2 मान्नुपर्छ। यहाँ हेर्नुहोस्, अब उसले हिस्ट्रीलाई R1 मान्यो, अनि त्यसै गरी उसले अब पोलिटिक्स साइन्सलाई R2 पनि मान्छ। अब यो R1 मान्यो नि, R1 भनेको चाहिँ ऱ्याङ्क 1 हो कि। अब यो हिस्ट्रीलाई चाहिँ तपाईँले सानोबाट ठुलो अथवा ठुलोबाट सानोतिर ऱ्याङ्क गर्दै आउनुपर्छ। जस्तै उसले 31लाई कति मान्यो भन्दाखेरि 1 मान्यो। त्यसै गरी अब उसले यहाँ हेर्नुहोस् अरू पनि नम्बर मान्दै जान्छ। त्यसै गरी उसले 28लाई कति मान्यो, 2 मान्यो। त्यसै गरी उसले 27लाई कति मान्यो, 3 मान्यो। यसरी उसले R1मा चाहिँ हिस्ट्रीको ऱ्याङ्कहरू भन्दै गइरहेछ। अब यहाँ 4.5 आएको छ नि, यो चाहिँ 2वटा दोहोरिएर हो क्या। जस्तै अब यो सबैभन्दा सुरुमा ठुलो 31 1 ऱ्याङ्क भयो, त्यसपछि यो 28 2 ऱ्याङ्क भयो, 27 भनेको तेस्रो ऱ्याङ्क भयो। उसले ठुलोदेखि सानो ऱ्याङ्क हाल्दै आएको छ। अब 26 भनेको चौथो ऱ्याङ्क भयो, तर 26 यहाँ पनि दिएको छ यहाँ पनि दिएको छ भनेपछि 4 र 5मा छ नि त, चौथो र पाँचौँमा 26 छ नि त। त्यही भएर उसले के गर्यो, 4 + 5 डिभाइडेड बाई 2, 9/2 भनेको 4.5 हो। यसरी 2वटालाई जोडेर डिभाइडेड बाई 2 गर्नुपर्छ क्या। जस्तै 4th पोजिसन र 5th पोजिसनमा चाहिँ 20 परेर, त्यसै गरी 3rd पोजिसन र 4th पोजिसनमा परेको भए 26 3 + 4 डिभाइडेड बाई 2 गर्नु पर्थ्यो। अब उसले 26लाई 4.5 दियो, अनि त्यसपछि अब उसले 23लाई पनि दिन्छ। यहाँ हेर्नुहोस्, अब 4.5 पछि अब उसले 5 दिन पाएन, 23लाई कति दियो, 6 दियो। 6 दिएपछि अब 7 भनेको उसले 22लाई दियो। यसरी तल तल आउँदै आएको छ। 21लाई उसले कति दियो, 8 दियो। 8 पनि कस्तो लेख्दो रहेछ यो मान्छेलाई त हान्नुपर्ने, 8 पनि यस्तो हुन्छ। अनि त्यसपछि उसले अब 9 कतिलाई दिएको छ, 19लाई 9 दिएको छ। यसरी उसले ऱ्याङ्क बनायो। 13 चाहिँ सानो सानो 10औँ ऱ्याङ्कमा पर्यो। यसरी उसले ऱ्याङ्क बनायो। उसले चाहिँ यो ऱ्याङ्क कसरी बनायो, माथि ठुलोदेखि सानो बनाइदियो। तपाईँले इक्जाममा सानोदेखि ठुलो पनि बनाउनु पर्छ। जसरी अब हिस्ट्रीको R1 भयो नि, त्यसै गरी अब पोलिटिकल साइन्सको पनि के हुन्छ भन्दाखेरि R2 हुन्छ। जस्तै यहाँ पोलिटिकल साइन्समा सबैभन्दा ठुलो भनेको कति हो, 31 हो। त्यही भएर 31ले ऱ्याङ्क 1 पायो। अनि त्यसपछि दोस्रो ठुलो भनेको 29 हो, 29ले ऱ्याङ्क 2 पायो। अनि त्यसपछि 28 भनेको तेस्रो ठुलो हो, त्यही भएर यसले ऱ्याङ्क 3 पायो। अनि त्यसै गरी अब ऱ्याङ्क 4 कसले पायो, 27ले। यसरी ऱ्याङ्क बनाउँदै जाने। अब यसमा पनि यहाँ 2वटा आएको छ जस्तो लाग्यो। यहाँ हेरौँ न, अब 6औँ पोजिसनमा उसले 23लाई बनाएको छ। यसरी ऱ्याङ्क दिँदै गएको छ क्या। यो उसले सबै भरोस् त। सुरुमा यहाँ हेर्नुहोस् है, अब 5औँसम्म मैले बुझाइदिइसकेको थिएँ। 4थौँमा 27 पऱ्यो, 5औँमा 25 पऱ्यो, 6औँमा 23 पऱ्यो, अनि त्यसपछि 7औँमा भनेको 22 पऱ्यो। यसरी उसले सानो नम्बरलाई सानो सानो ऱ्याङ्क दिँदैछ। अब 8औँमा कति पऱ्यो, 21 पऱ्यो, 21 पऱ्यो 8औँमा। 9औँमा 21 भन्दा सानो 20 पऱ्यो। अनि त्यसपछि
10मा भनेको 17 पऱ्यो। यसरी अब तपाईँले बुझ्नुभयो, यो पोलिटिकल साइन्सलाई पनि ऱ्याङ्क दिएको बुझ्नुभयो। अब R1 र R2 पत्ता लगायो नि। अब यो डी छ नि, अघि मैले 6 पाई डी स्क्वायरको डी जान्नुपर्छ भनेर, यो डी भनेको चाहिँ ऱ्याङ्क 1 माइनस ऱ्याङ्क 2 हो। अब यो ऱ्याङ्क 1 कति छ, 2 माइनस 3 माइनस 1, त्यसरी अब ऱ्याङ्क 1 माइनस ऱ्याङ्क 2। जस्तै अब यो 9 माइनस 8 1, 4.5 माइनस 6 कति हुन्छ, माइनस 1.5। यसरी तपाईँले ऱ्याङ्क 1 माइनस ऱ्याङ्क 2 गर्ने। 6 माइनस 5 1, 3 माइनस 1 2, 10 माइनस 10 0। यसरी अब यो डी आउँछ। अनि अब डी स्क्वायर भनेको चाहिँ यो डी को स्क्वायर हो क्या। डी को स्क्वायर यहाँ हेर्नु, 1 को स्क्वायर 1, माइनस 1 को स्क्वायर 1, माइनस 1.5 को स्क्वायर 2.25। यसरी यो डी स्क्वायर निकाल्ने हो। अनि लास्ट टाइममा यो सबै डी स्क्वायर निकालिसकेपछि चाहिँ यिनीहरूलाई जोड्ने, यो डी स्क्वायरको यो चाहिँ के हुन्छ, समेसन डी स्क्वायर हुन्छ। समेसन डी स्क्वायर उसले कति निकाल्यो यहाँनिर, अलिकति क्लियर भएन, 9.50 कि 26.50 कति निकाल्यो। ल अब हेर्नुहोस्, पाई डी स्क्वायर निकाल्यो नि, अनि त्यसपछि यो फर्मुलामा हालिदिने 1 माइनस 6 समेसन डी स्क्वायरको मुनि एन स्क्वायर माइनस 1। यो समेसनलाई मैले पाई पनि भनिरहेको छु है, यो समेसन नै भन्छ खासमा, यसलाई समेसन नै बुझ्नु न, पाई भन्दैन। 1 माइनस 6 समेसन डी स्क्वायरका मुनि एन स्क्वायर माइनस 1। अब डी स्क्वायरको समूल्य कति निकालेको छ, यसरी 36.50 निकालेको छ। अब यसरी अब एन भनेको स्टुडेन्टको सङ्ख्या, कतिजना स्टुडेन्ट छन्, 10जना छन्। यसरी चाहिँ ऱ्याङ्क कोरिलेसन निकाल्न सकिन्छ। अब अहिलेको क्वेसनमा ऱ्याङ्क कोरिलेसन दिएको छ। यो क्वेसनले के भन्यो हेर्नु है, ऱ्याङ्क कोरिलेसन चाहिँ दिएको छ 0.5 भनेको छ, स्टुडेन्टको सङ्ख्या पनि दिएको छ 10वटा। अब यहाँ के को ऱ्याङ्क कोरिलेसन चाहिँ स्ट्याटिस्टिक्स र एकाउन्ट, अघि चाहिँ हिस्ट्री र पोलिटिकल साइन्सको दिएको थियो, उसले चाहिँ यहाँनिर स्ट्याटिस्टिक र एकाउन्टको देखाउँछ। इट वाज डिस्कभर्ड द्याट द डिफरेन्स इन मार्क इन ऱ्याङ्क इन 2 सब्जेक्ट अब्टेन्ड बाई 1 स्टुडेन्ट वाज रङली टेकन एज 3 इन्स्टेड अफ 7। एउटा स्टुडेन्टको मार्क्स चाहिँ 3 लिदियो अरे क्या 7को ठाउँमा। अब नयाँ ऱ्याङ्क कोरिलेसन पत्ता लगाउनु भनेको छ उसले, त्यही जस्तै गर्ने हो, तर यहाँनिर त्यो नम्बर खेलाउने होइन, यहाँनिर भनेको फर्मुला खेलाउने हो। अघि चाहिँ नम्बरबाट अब भ्यालु क्यालकुलेट गर्नुपर्ने थियो, अब यसलाई चाहिँ यसरी गर्ने। अब हेर्नुहोस्, क्वेसनले हामीलाई यति भनेको छ, 10जना स्टुडेन्ट छ, तिनीहरूको ऱ्याङ्क कोरिलेसन भनेको 0.5 छ। अनि यो चाहिँ इन्करेक्ट छ। किन इन्करेक्ट छ भन्दाखेरि 7को ठाउँमा 3 लिदियो भनेको छ नि त। अब हामीले अघि भर्खर पनि हेरेको यो फर्मुला 1 माइनस 6 समेसन डी स्क्वायर एन स्क्वायर माइनस 1। अघि चाहिँ हामीले डी निकालेको थियौँ R1 माइनस R2 गरेर, यहाँ चाहिँ त्यस्तो गर्नु पर्दैन। यो त कति सजिलो छ, कति सजिलो। यहाँनिर चाहिँ यो समेसन डी स्क्वायर चाहिँ रङ हो भनेर हामीले राइट पत्ता लगाउनको लागि फर्मुलाको। अब ऱ्याङ्क कति छ क्वेसनले, 0.5 छ। अनि त्यसपछि 1 माइनस एन, कतिजना विद्यार्थी भनेको छ, एन 10जना, त्यही भएर एनको ठाउँमा 10 भयो, 10 इन्टु 10 को स्क्वायर माइनस 1। अब यसरी गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि, यहाँ हेर्नुहोस्, यो अब 1 माइनस 6 पाई डी 6 समेसन डी स्क्वायर छ नि, यो माइनस उतापट्टि गयो, 6 समेसन डी स्क्वायरको मुनि 10 इन्टु 10 को स्क्वायर माइनस 1, 10 इन्टु 99 भयो। अनि 1 यो 0.5 यतापट्टि आयो। त्यसपछि तपाईँले यहाँ गर्ने 6 समेसन डी स्क्वायर इक्वल्स टु 1 माइनस 0.5, 0.5 इन्टु यो 10 इन्टु 99 यतापट्टि मल्टिप्लाई भएर गयो। समेसन डी स्क्वायरको भ्यालु कति आयो भन्दाखेरि 82.5 आयो। यो चाहिँ के छ भन्दाखेरि इन्करेक्ट छ क्या। किन इन्करेक्ट भएको भन्दाखेरि अब यहाँनिर 3 को 7 को सट्टामा 3 लेखिदिएको छ, त्यही भएर अब यहाँ के गर्नु पऱ्यो, यसरी यो 3 लेखिदिएको छ नि त, उसले मिस्टेक गरेको छ नि त, माइनस 3 स्क्वायर प्लस के गर्नु पऱ्यो, 7 स्क्वायर गर्नु पऱ्यो। किनभने सही सङ्ख्या चाहिँ के थियो, 7 थियो, 7को सट्टा उसले 3 लेखेर बिगारेको थियो। यसरी चाहिँ समेसन डी स्क्वायरको करेक्ट भ्यालु आउँछ 122.5। अब यहाँ हेर्नु, त्यही कुरा लाउने हो यहाँनिर। अब 1 माइनस 6 इन्टु समेसन डी स्क्वायरको अब यो भ्यालु चाहिँ कति करेक्ट भयो भन्दाखेरि 122.5 आयो। अनि कामुनि एन स्क्वायर माइनस 1। यसमा चाहिँ अब यो नम्बर रङ लिएर समेसन डी स्क्वायर चाहिँ हाम्रो रङ भइदियो क्या। किनभने समेसन डी स्क्वायर भनेको त अघि तपाईँले देख्नुभयो नि कसरी ऱ्याङ्कहरू पुरै निकालेको थियो, त्यो मार्क्सहरू जोडेर R1 R2 गरेर समेसन डी स्क्वायर निकाल्थ्यो। तर त्यही अब मार्क्समा उसले गडबड गरिदिएपछि समेसन डी स्क्वायर सच्याउनुपर्छ, यही सच्याएर ऱ्याङ्क निकाल्ने थियो। अब क्वेसन यही त थियो नि, 3 इन्स्टेड अफ 7। यो अब यसरी गर्नुहोस्। अब त्यसरी गरिसकेपछि उतापट्टि हाम्रो भ्यालु कति आउँछ यसको भन्दाखेरि कति आउँछ, 1 माइनस 0.742 आउँछ। अब यो यसरी नै सच्याउने खालको क्वेसन हुन्छ होइन।
सजिलैसँग गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेर्नु 11 को आइआइमा तपाईँले यसरी टेबल दिएको हुन्छ, दुईवटा इन्डस्ट्री, दुईवटा कम्पनी, दुईवटा फर्मको कम्पेयर गरेको हुन्छ क्या उसले। जस्तै हेर्नु, एन एनालाइसिस अफ मन्थली वेजेस पेड टु वर्कर इन फर्म ए एन्ड बी बिलोङ्गिङ टु द सेम इन्डस्ट्री गिभन द फ्लोइङ रिजल्ट। अब फर्म ए र बीमा हेर्नु है, नम्बर अफ वर्कर कति छन्, फर्म एमा 500 जना, फर्म बीमा 600 जना। त्यसपछि उनीहरूको मन्थली वेजको एभरेज भनेको छ। एभरेज भनेको त अब सबैलाई थाहा छँदैछ होइन। एभरेज भनेको सम अफ टोटल बाई डिभाइडेड बाई नम्बर गर्ने हो नि त, माथि टोटल समका मुनि तल नम्बर गर्ने। अब यो एभरेज दिएको छ यहाँ, 500 जना वर्करको चाहिँ औसत वेज दिएको छ भनेको एक जनाको अब हुनसक्छ थोरै थोरै, सबैजनाको अब औसत भनेको सबैको जोडेर डिभाइडेड बाई तिनीहरूको नम्बर गर्ने, एभरेज दिएको छ। त्यसपछि भेरिएन्स दिएको छ क्या, भेरिएन्स दिएको छ। तपाईँले भेरिएन्स भनेको चाहिँ के बुझ्ने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्छ नि। क्वेसन यसरी अब फर्म ए र फर्म बीको छुट्टा छुट्टै दिन्छ, सोधेको छ विच फर्म प्लेज लार्जर वेज बिल, कसले चाहिँ लार्जर बिल तिर्छ, अनि त्यसपछि कुनमा चाहिँ सेकेन्डमा ग्रेटर भेरिएबिलिटी छ। भेरिएबिलिटी भनेपछि चाहिँ सिबी हो। अब यस्तो खालको क्वेसन चाहिँ अत्याधिक सोधेको पाइन्छ है। यसमा चाहिँ यसरी अब दुईवटा फर्म ए र फर्म बीमा नम्बर अफ वर्कर, तिनीहरूको एभरेज मन्थली वेज, अघि एभरेज मन्थली वेजमा धेरै नै बढी एक्सप्लेन गरेँ। एभरेज मन्थली वेज भनेको बुझ्नु न, अब तपाईँको 10 जना हुनुहुन्छ, सबैजनाको अब महिनाको कमाइ जोडेर औसत निकाल्न त सकिन्छ नि, त्यही हो क्या यहाँनिर 500 जनाको औसत कमाइ यसरी। अनि त्यसपछि भेरिएन्स दिएको छ, भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर थियो। अनि त्यसपछि अब कसले चाहिँ लार्जर वेज बिल तिर्छ, अनि त्यसपछि कुनमा चाहिँ धेरै भेरिएबिलिटी भनेको सिबी पत्ता लगाउनुपर्छ। अब यस्तो खालको क्वेसन यहाँ हेर्नु, यसरी पनि दिइराखेको छ। जस्तै यो कति मार्क्समा दिएको, 10 मार्क्स गोटामा दिएको छ यहाँ हेर्नु है, त्यही खालको क्वेसन हो, अलिकति फरक हो। यहाँ चाहिँ अर्कै कुरा पत्ता लगाउनु पर्ने। म सुरुमा यो बुझाइदिन्छु, अगाडिकै गरिदिउँला सुरुमा। अब यहाँनिर पनि यहाँ हेर्नु, एभरेज विकली वेज दिएको छ, औसत क्या उसको औसत तलब दिएको छ विकली। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन उतापट्टि चाहिँ भेरिएन्स दिएको छ। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो क्या भेरिएन्स भनेको, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्छ। अनि यहाँनिर चाहिँ नम्बर अफ वर्कर भनेको थियो, नम्बर अफ वर्कर भनेको वर्करको सङ्ख्या, त्यहाँ पनि देख्छ अगाडिको क्वेसनमा। उसले चाहिँ यहाँनिर के पत्ता लगाउनु भनेको छ भन्दाखेरि, एउटा भनेको कम्बाइन्ड मिन पत्ता लगाउनु भनेको छ, क्यालकुलेट द मिन एन्ड भेरिएन्स अफ विकली अल वर्कर टेकन टुगेदर, सबै वर्करहरूलाई चाहिँ सँगै लिएर तिनीहरूको कम्बाइन्ड मिन र भेरिएन्स पत्ता लगाउनु भनेको छ क्या। अब कम्बाइन्ड पत्ता लगाउनु भनेको छ यहाँ, यो चाहिँ अहिले एकछिनमा गरौँला ल। अहिले यस्तो खालको क्वेसन धेरै नै सोध्छ भनेर मात्रै तल लगिदिएको थिएँ। अब यो अहिलेकै क्वेसनमा फर्क्यौँ, कसले चाहिँ धेरै बिल तिर्छ भनेर सोधेको छ साइन्दा सुरुमा। अब साइन्दा सुरुमा यहाँ कुन चाहिँ फर्मले होइन वर्करलाई चाहिँ बढी तलब तिर्नुपर्छ, बढी बिल चाहिँ कुन चाहिँ फर्मको हुन्छ, फर्म एले तिर्नुपर्छ कि फर्म बीले तिर्नुपर्छ भनेर सोधेको छ। अब त्यसको लागि चाहिँ हामीले सिम्पल फर्मुला लाएर गर्नुपर्छ। अब जस्तै यहाँ तपाईँलाई दिएको छ x1, यो चाहिँ समेसन x हो क्या। समेसन x भनेको चाहिँ हाम्रो तपाईँले एभरेज निकाल्दाखेरि समेसन कामुनी नम्बरले डिभाइड गर्नुहुन्छ नि। यहाँनिर चाहिँ अब हामीलाई एभरेज दिएको छ, एभरेज तलब दिएको छ, यो फर्म ए को 480 दिएको छ। अनि त्यसपछि हामीलाई नम्बर दिएको छ। अब एभरेज र नम्बर दिइसकेपछि हामीले फर्मुला आएर के थाहा पाउन सक्छौँ भन्दाखेरि समेसन थाहा पाउन सक्छौँ क्या, सम थाहा पाउन सक्छौँ सबैजना वर्करलाई दिने। जस्तै यहाँ हेर्नु त, यहाँनिर फर्म ए को हामीलाई नम्बर दिएको छ, कतिजना वर्कर छन् 500 छन्। त्यसपछि तिनीहरूको औसत तलब चाहिँ सबैजनाको 500 जनाको चाहिँ 480 छ। अब 480 छ, 500 छ भनेपछि सबैजनाको तलबहरूको जोड त निकाल्न सक्छौँ नि त, किनभने यो उसले एभरेज मन्थली वेज 480 भनेको सबैजनाको तलबहरूलाई जोडेर त्यसलाई चाहिँ तिनीहरूको सङ्ख्याले भाग गरेको हो कि होइन। 500 जनाकै तलब माथि जोडेर तलबपट्टि चाहिँ 500 ले भाग गरेर उसले यो एभरेज मन्थली वेज पत्ता लगाएको भनेपछि अब हामीले कुन चाहिँ फर्मले सबैभन्दा बढी पैसा तिर्छ, सबैभन्दा बढी तलब दिन्छ भन्दाखेरि त कसको चाहिँ तलब चाहिँ बढी छ भनेर थाहा पाउनुपर्छ। अब त्यसको लागि यहाँ हेर्नु, यो समेसन
यो जुन मिन छ नि, मिनको फर्मुला लगाइदिनुहोस् त यहाँनिर। यो अब मिन बराबर सबै यी कर्मचारीहरूको तलबको जोडका मुनि कर्मचारीको सङ्ख्या, सबैजना वर्करहरूको तलब कति छ त्यो हामीलाई थाहा छैन, तिनीहरूको औसत मात्रै थाहा छ, 480 छ। अनि त्यसपछि उनीहरूको सङ्ख्या कति छ, 500 छ भनेपछि अब सबैजना वर्करहरू 500जना वर्करहरूलाई चाहिँ सबै उनीहरूको तलब जोडेर चाहिँ कति दिँदो रहेछ यो फर्म एले भन्दाखेरि 2,40,000 दिँदो रहेछ। अनि त्यसपछि फर्म बीको पनि त्यसै गरी निकाल्ने हामीले, फर्म बीको पनि यहाँ हेर्नु निकालेको छ। अब यसरी नै यो मिन बराबर समेसनका मुनि नम्बर, सबैजनाको तलबहरूलाई जोडेर नम्बरले डिभाइड गरेर त यो एभरेज पत्ता लगाइदिएको थियो नि 475। अब कति दिँदो हो त यहाँनिर हेर्नुहोस्, यो अब 475 इन्टु 600 गर्दाखेरि 2,85,000 हुन्छ। त्यसकारण हामी सजिलैसँग भन्न सक्छौँ फर्म बीले चाहिँ बढी तलब दिँदो रहेछ भनेर। अब यो यसरी नै निकाल्ने कसले चाहिँ बढी तलब दिन्छ भनेर सोध्यो भने। अनि सेकेन्डमा अब ग्रेटर भेरिएबिलिटी भनेको छ। भेरिएबिलिटी भनेको चाहिँ सिबी हो क्या, कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला तपाईँलाई थाहा छ कि थाहा छैन। कोफिसिएन्ट अफ भेरिएसन भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन इन्टु 100 हुन्छ। अब त्यसको लागि हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। अघि मैले के भनेको थिएँ, भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अब जस्तै यहाँ तपाईँ भेरिएबिलिटी र भेरिएन्समा नझिकिनु है, ग्रेटर भेरिएबिलिटी भनौँ भने सिबी निकाल्नु भनेको क्या। जस्तै अब यहाँ हामी सिबी अफ ए निकाल्न गइरहेछौँ, त्यही भएर सिबी अफ बी निकाल्न गइरहेछौँ। यो भनेको चाहिँ भेरिएबिलिटी निकाल्न आँटेको। भेरिएबिलिटी निकाल्नको लागि हामीलाई कोफिसिएन्ट अफ भेरिएसन चाहिन्छ। अनि अब कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। अब जस्तै यहाँ ए को अब हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि ए को मिन त दिएको छँदैछ, तर हामीले स्ट्यान्डर्ड डेभिएसन चाहियो नि त। यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो भेरिएन्सको स्क्वायर गर्ने क्या। भेरिएन्सको स्क्वायर रुट गरेपछि अलिकति अब म क्लियर बनाइदिन्छु है। यहाँ यो भेरिएन्स भनेको चाहिँ हाम्रो के भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर, अघिदेखि मैले भनेको छु कि छैन। यहाँ हेर्नु, यो स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर बराबर 400 लेख्न पाइयो। अब यसको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यो स्क्वायर यतापट्टि जाँदा रुट हुन्छ नि त, 400 को माथि रुट आउँछ, त्यसकारण 20 भयो। स्ट्यान्डर्ड डेभिएसन यसरी निकाल्ने किन भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स, मैले सुरुदेखि भनिरहेको छु। त्यसै गरी अब हामी बीको पनि निकाल्न सक्छौँ। अब बीको निकाल्नको लागि यहाँ हेर्नुहोस् कति दिएको छ, बीको भेरिएन्स 625 दिएको छ भनेपछि अब स्ट्यान्डर्ड डेभिएसन कति आयो भन्दाखेरि 25 आयो रुट गरेर। अनि अब सिबी निकाल्न सक्नुहुन्छ। यो सिबीको फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन का मुनि के लेख्ने भन्दाखेरि मिन इन्टु 100। त्यसकारण तपाईँले सिबी अफ फर्म ए निकाल्न सक्नुभयो। अनि त्यसपछि त्यसै गरी तपाईँले सिबी अफ फर्म बी निकाल्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन इन्टु 100। अब यहाँ हेर्नु कसको सिबी बढी आएको छ। सुरुको सिबी 4.167 आयो, दोस्रोको 5.26 आयो भनेपछि अब यहाँ हेर्नु है, भेरिएबिलिटी भनौँ भने चाहिँ हामीले जसको सिबी कम छ, जसको सिबी बढी छ त्यसलाई हेर्नु पर्यो क्या। भेरिएबिलिटीको लागि जसको सिबी बढी छ त्यसलाई हेर्नु पर्यो। अब यो हाम्रो दोस्रोको सिबी बढी छ फर्म बीको, त्यही भएर बी हेज ग्रेटर भेरिएबिलिटी लेख्ने तपाईँले। त्यसै गरी हेर्नुहोस् है, तपाईँले अब सिबी अरू बेला पनि क्यालकुलेट गर्नुपर्छ। अनि सिबी क्यालकुलेट गरेपछि चाहिँ कन्सिस्टेन्सी र होमोजेनिटी भनौँ भने चाहिँ त्यतिखेर तपाईँले लेस सिबीलाई हेर्ने क्या, कुन बढी कन्सिस्टेन्ट, कुन बढी होमोजेनिटी, अनि त्यसपछि कुन बढी युनिफर्मिटी भनौँ भने चाहिँ त्यतिखेर लेस सिबी हेर्ने। अब जस्तै यहाँ होमोजेनिटी सोधेको हामी सिबी ए लेस छ, त्यही भएर हामी फर्म ए चाहिँ बढी कन्सिस्टेन्ट, बढी होमोजेनियस, बढी युनिफर्म भन्थ्यौँ। तर अब यहाँ भेरिएबिलिटीमा चाहिँ बढी सिबीलाई हेर्नु पर्यो। अब यही खालको दोस्रो क्वेसनमा पनि यहाँनिर पनि त्यही जस्तै छ होइन। यहाँ हेर्नु न, एभरेज विकली वेज दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो, यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बराबर भेरिएन्स, अघि भेरिएन्स दिएको थियो। यानि कि अब यसलाई स्क्वायर गरिदियो 50 को स्क्वायर 2500 चाहिँ यसको के हुन्छ, भेरिएन्स हुन्छ। भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनमा नझुकिनु। अब यहाँनिर चाहिँ निकाल्नु भनेको छ, सबैभन्दा सुरुमा कम्बाइन्ड मिन भनेको छ। कम्बाइन्ड मिनको फर्मुला यो तपाईँलाई अरू बेला पनि सोध्न सक्छ। कम्बाइन्ड मिन बराबर यहाँ हेर्नुहोस् के छ,
n1 x1 प्लस n2 x2 का मुनि n1 प्लस n2